नमस्कार सम्पूर्णलाई। म कलाकार निता ढुङ्गानाको तर्फबाट सम्पूर्ण नेपालीलाई र अहिले ठ्याक्कै 10:37 गएको छ हैन। देशको परिस्थिति हेरेर यो कोरोना हेर्नु न, अब सकिने नामै लिइरहेको छैन, झन् बढिरहेको छ, तनावमय स्थिति छ, टेन्सन भइरहेछ सबैलाई। झन् बढ्दो स्थितिमा यो चिजलाई पार गर्न नसकिएर हामी सबैजना अड्किरहेका छौँ। एकमाथि एक थप कोरोना सङ्क्रमित पेसेन्टहरू भेटिरहेका छौँ हैन। र राम्रो कुरा के भने निको पनि धेरै भइरहनु भएको छ कोरोनाको कारणले गर्दाखेरि। र लाइभ आउन मन लाग्यो, तपाईहरुसँग केही कुरा राख्न मन लाग्यो, केही कुराहरू भन्न मन लाग्यो, त्यसकारणले अहिले लाइभमा आएकी छु। सन्चै हुनुहुन्छ सबैजना, होप सो सबैजना सन्चै हुनुहुन्छ होला। र मेरो यो भिडियो चाहिँ तपाईहरुले हेरेर मन पराइदिनु भयो भने चाहिँ शेयर गरिदिनु होला, किनभने मैले बोलेका कुराहरू सम्पूर्ण जनता मार्फत पुग्न सकोस्। मैले बोलेका भनाइहरू त्यो सोचाइ छ। र देशमा हेर्नुस् त के मात्र भइरहेको छ हाम्रो देशमा, सोच्दाखेरि पनि अचम्म लाग्छ। अहिले कोरोनाले गर्दा हामी यति त्रासमय स्थितिमा छौँ, यस्तो हुन्छ नि, कति पीडित छौँ हामी सबैजना हैन। यो चिजलाई ह्यान्डल गर्न पाए हुन्थ्यो, यो चिजबाट निस्किन पाए हुन्थ्यो भन्ने, तर विभिन्न किसिमको आइलागिरहेछ यहाँ। विभिन्न किसिमको हाम्रो देशमा चाहिँ समस्याहरू पैदा भइरहेको छ। अब केही समय अगाडि चाहिँ हाम्रो लिपुलेक हैन, कालापानीको कुराहरू गर्न मन लाग्यो मलाई, किनभने म एउटा नेपाली नागरिक हुँ। म यो जन्मभूमिमा जन्मेको मान्छे हो र मैले आफ्नो राष्ट्रियता जहिले पनि फर्स्ट पोजिसनमा आफूले सोच्नुपर्छ। फर्स्ट मेरो राष्ट्रियता हो, त्यस पछाडि मेरो परिवार हो, मेरो साथीहरू हुन् र अरू चिज ब्ला ब्ला ब्ला। तर फर्स्ट प्रायोरिटीमा चाहिँ राष्ट्रियलाई हामीले रोज्नुपर्छ र राष्ट्रप्रति आएको विपत्ति, विभिन्न किसिमका समस्याहरूलाई हामीले अवलोकन गर्न जरुरी छ हैन। अनि त्यो भएको कारणले गर्दाखेरि मैले केही समय अगाडि यो लिपुलेक, यो कालापानीको विषयमा, लिपिया धुराल हैन, यो विषयमा चाहिँ मैले बोलेको थिइनँ। एक दुईवटा इन्टरभ्यूमा म जाँदाखेरि यो विषयमा के भन्न चाहनुहुन्छ भनेर सोद्धाखेरि म अहिले केही पनि बोल्दिनँ, मेरो मुख बन्द छ, मैले भनेको थिएँ किनकि यो हदमा म बोल्न चाहदिनँ थिएँ किनभने हाम्रो सरकारले फाइनल डिसिजन दिएको थिएन। उहाँले बोलिराख्नु त भएको थियो, तर दर्शकले दर्शक, म कलाकारको कारणले खालि दर्शक भन्न आउँछु, जनतालाई कन्भिन्सिङ चाहिँ लागेन त्यो कुराहरू हैन। र फेरि पछिल्लो समय चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूले बोल्नुभयो र त्यो चिजमा कन्भिन्स भयो र हामी सबैजना कन्भिन्स भयो र म पनि कन्भिन्स भएँ। अब के थाहा, अब किनभने नबोल्दाखेरि त डर हुन्छ नि त। न हाम्रै देशको कमजोरी हो कि न हाम्रै देशको नेताले चाहिँ के अरे राजनीति लिड गर्ने व्यक्तिहरूले चाहिँ केही सम्झौता गरेका थिए कि या ब्ला ब्ला के हामी मात्र उफ्रेर, हामी मात्र बोलेर केही हुँदैन जब हाम्रो राष्ट्र, हाम्रो सरकार हामीसँग साथमा छैनन् भन्ने। त्यही भएर म यो विषयमा बोल्न चाहन्न भनेर भनेको थिएँ। तर अब बोल्ने पालो आएको छ, किनभने हाम्रो देशका प्रधानमन्त्रीज्यू केपी ओलीज्यू आफैले भनिसक्नु भएको छ कि त्यो जग्गा जुन नालापानी अनि लिपुलेक, त्यो जग्गा हाम्रो हो, नेपालको हो र हामीले त्यसलाई लिएरै छोड्छौँ, हाम्रै हो र हामी त्यसलाई आफ्नो बनाएरै छोड्छौँ। त्यति कन्फिडेन्टका साथ बोलिदिनु भएको छ नि, त्यो चिजलाई चाहिँ सल्युट गर्न चाहन्छु। र साथसाथै नयाँ नक्सा जारी गर्नुभएको छ हैन, त्यो चिजलाई पनि सल्युट गर्न चाहन्छु। किनभने एउटा कन्फिडेन्ट नभइकन, यो चिज हाम्रो हो नभनिकन, फिल नगरिकन चाहिँ त्यो त्यतिसम्म बोल्न र त्यतिसम्म कामहरू गर्नलाई हामी अघि सर्न सकिँदैनथ्यौँ होला। हामीमा धेरै हुन्छ नि, अब ल त्यो देश हाम्रो होइन रे, त्यो जग्गा हाम्रो होइन रे हैन, ल इन्डियाकै हो रे, तर यति कन्फिडेन्ट आउँदैन थियो हामीलाई बोल्नको लागि। तर किनभने त्यो हाम्रै हो, हाम्रै रहन्छ र हाम्रै बनाउनुपर्छ त्यसलाई
जबरजस्ती छिमेकी राष्ट्रलाई चाहिँ हामीले दान दिने होइन, जसरी लडेर हुन्छ कि कराएर हुन्छ कि जे गरी हुन्छ कि होइन वारै गरेर हुन्छ कि, तर हाम्रो जग्गा हामीलाई फिर्ता चाहिन्छ भन्ने किसिमको एउटा पोजिटिभ भाइब्स पोजिटिभ वेमा चाहिँ प्रधानमन्त्रीजीले बोल्नुभयो। त्यस कारणले गर्दाखेरि मलाई एकदमै प्राउड फिल भयो हो, किनभने हाम्रो सरकारले हामीले चाहेको जस्तो गरेको छैन। सरकारले हामीले चाहेको जस्तो गरेको छैन। कमी कमजोरी छन्, हाम्रो एकदमै त्यो हुन्छ नि, गुनासोहरू धेरै छन् सरकारप्रति, तर सही समयमा सही निर्णय चाहिँ यो सरकारले धेरै राम्रो गरेको छ। यो चिजलाई म मान्छु। र अहिले हाम्रो सरकार यति दलहरू यति हुनुहुन्छ होइन, तपाईहरूको आफ्नो कुराहरू आफ्नो ठाउँमा होला, तपाईहरूको सोच विचार नमिल्न सक्छ, सबै पार्टीहरू एकबद्ध के अरे तपाईँले आफ्नो नेपालको लागि एकबद्ध भएर एउटै दिमाग लागेर एउटै सेन्स मिट नहुन सक्छ तपाईँहरूको, त्यसमा तपाईँहरूको झगडा पर्यो होला, तर आज कुरा आएको छ, राष्ट्रको कुरा आएको छ र हामी सम्पूर्ण नेपालीले चाहिँ यो अपिल गर्नुपर्छ कि सरकारलाई अहिलेको समय चाहिँ एकअर्कासँग झगडा गर्ने, एकअर्कालाई नराम्रो भन्ने होइन, एकअर्का जुडिएर होइन हात समातेर सँगै हिँड्नुपर्छ र आफ्नो राष्ट्रको लागि लड्नुपर्छ। त्यो चाहिँ हामी सम्पूर्ण जनताले चाहिँ झकझकाउन जरुरी छ। किनभने एक दुईवटा मैले इन्टरभ्यूहरू पनि विभिन्न दलको विभिन्न पार्टीका नेताहरूको पनि इन्टरभ्यूहरू हेरेँ, तर त्यसमा पनि आफूसँग झगडा गरेको देखेँ। त्यो राम्रो होइन, अहिलेको समयमा त्यो राम्रो होइन। तपाईँहरूको गुनासो तपाईँहरूको आफै राख्नु, हामीलाई पनि धेरै गुनासो छन् सरकारप्रति, तर त्यो पनि आफ्नो ठाउँमा हामी राख्छौँ, अहिले बोल्दैनौँ। तर अहिले राष्ट्रियताको कुरा आएको छ, त्यो कारणले हामी बोल्नुपर्छ, एउटै जुट हुनुपर्छ, एउटै सोच हुनुपर्छ। जसरी हुन्छ आफ्नो राष्ट्रलाई बचाऊ। आफै सोच्नु न, अब कस्तो हुन्छ होला इन्डियन मिडियाले यति खेदो गरेको छ, यति खेदो गरेको छ होइन कि त्यो अब त्यो न्युज हेर्दाखेरि पनि दिक्क लाग्छ के, चित्त दुख्छ, रिस उठ्छ, रगत उम्लिन्छ के हामी नेपालीलाई। किन यति साह्रो किन हामीलाई हेपिरहेछ? अब हेप्न पनि के, अब त्यो हेपेको पनि के भन्ने होइन तिनीहरूलाई, तर हुन त मनिषाजीको एउटा ट्विटले नै यिनीहरूको काण्ड पुगेको छ। एउटा ट्विटले नै तिनीहरूको भारत हल्लिरहेछ, हल्लिन चाहिँ। तर पनि त्यो चिजलाई मात्र सीमित नबनाइकन नेपाललाई, हाम्रो मातृभूमिलाई भन्नुसम्म बनेका छन्, जुन चिज हामी सहन सक्दैनौँ होइन, सहन पनि सक्दैनौँ। र हो पर्सनल चिज, व्यक्ति हामी झगडा गर्छौँ भने विभिन्न देशका व्यक्ति पर्सनल रूपमा झगडा गर्छौँ भने हामीलाई त्यति रिस उठ्दैन, तर राष्ट्रियताको नाम लिँदाखेरि, आफ्नो देशलाई नराम्रो भन्दाखेरि डेफिनेटली हामीले कोही पनि देख्दैनौँ, कोही पनि नै देख्दैनौँ। न भारत देख्छौँ, न चाइना देख्छौँ, न पाकिस्तान देख्छौँ, न अमेरिका देख्छौँ, न अस्ट्रेलिया देख्छौँ। देशलाई जसले औँला उठाउँछ हामी कोही पनि देख्दैनौँ। हाम्रो रगत उम्लिन्छ, हामीलाई रिस उठ्छ। त्यो चिजले गर्दाखेरि इन्डियन मिडियाले यतिसम्म हामीलाई मजाक बनाइरहेको छ होइन। र अहिले म हाम्रो नेपाली सञ्चारकर्मीहरूलाई पनि म के भन्न चाहन्छु भने, जसरी उनीहरूले एक्टिङ गरेर पुरा हुन्छ नि, मेरै चाहिँ लगभग मेरै चाहिँ देश के अरे हाम्रो देश हो यो के अरे जस्तो हाम्रै देशको खान छन् होइन। अब यो त्यो यताउता हाम्रै चिजबाट यिनीहरू बाँचिरहेका छन्, अनि हाम्रो जग्गालाई यिनीहरूले आफ्नो जग्गा भनिरहेका छन् भनेर तुच्छुत कुराहरू बोल्ने ढङ्ग शैली नगरिकन नमिलाइकन बोलेका, नेपाललाई गाली गरेका कुराहरूमा हामी नेपाली सञ्चारकर्मीहरूले, मिडियाका मान्छेहरूले चाहिँ बुझ्नु जरुरी छ। हामीले पनि तिनीहरूलाई झापडको बदला अर्को झापड फर्काउन जरुरी छ जस्तो मलाई लाग्छ, बोल्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने अहिलेसम्म ल हेर्नु, उता इन्डियामा मोदीले आफ्नो भाषण राखेको छ, प्रधानमन्त्री मोदीज्यू, हामी त रेस्पेक्ट गरेर बोल्छौँ यार, हामीमा त्यो एउटा क्षमता छ। सबैले हिन्दीमा कुरा गर्नु भनेर भनिराख्नु भएको छ, हिन्दीमा कुरा गर्ने समय पनि आउँछ, पहिला हामी आफ्नो नेपालको कुरा गरौँ होइन। र म टुटेफुटेको के अरे हिन्दीमा बोलिदिउँला बुझ्ने गरी। र अर्को कुरा भनेको अब हामीले अब हुन्छ नि त्यो इन्डियन मिडियाले यसरी पेलिरहेको छ, यस्तो पेलिरहेको अवस्थामा नेपाली मिडियाकर्मी जर्नलिस्टहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज हामीले पनि तिनीहरूलाई पेल्न जरुरी छ।
किनभने हामी त सत्यको बाटोमा हिँडिरहेको मान्छे हो। हामी आफ्नो जग्गा फिर्ता लिँदैछौँ होइन। तिनीहरूले त्यो झुटमुटको कहानी बनाएर अनेक गरेर तिनीहरूले जे पनि गर्न हुने, जे पनि भन्न हुने नेपाललाई, नेपालको सरकारलाई, नेपालीलाई भनेपछि हामीले किन नहुने? हामी त सत्यको बाटोमा हिँडिरहेको छौँ। त्यो कारणले गर्दाखेरि सबैले बोल्नुपर्छ जस्तो मलाई लाग्छ। यो चिज भनेको इन्डियाले मात्र अहिले बोलेर, इन्डियासँग के अरे यो मिडियाले मात्र बोलेर संसारभरि फैलाइरहेको छ। हामी नेपालीले पनि बोलेर इन्टरनेसनल लेभलमा पुर्याउन जरुरी छ जर्नालिस्टहरू। र अब जस्तो मनिषाको दिदीले चाहिँ एउटा ट्विट गरिदिनु भयो, कति राम्रो मिलाएर उहाँले न इन्डियालाई नराम्रो भन्नुभएको छ, न के अरे नेपाललाई के अरे राम्रो, त्यति राम्रो उ गरेर एकदम मिलाएर उहाँले एउटा ट्विट गरिदिनु भएको थियो। तर तिनीहरूलाई कति रिस उठेको। अरे यार, खाते इन्डिया के हो, गाते चाइना के हो, के तालको मान्छे हो। जस्तो चाइना पनि हाम्रो छिमेकी हो होइन, जस्तो अब इन्डिया पनि हाम्रो छिमेकी हो, तर चाइनालाई भन्दा प्रायोरिटी हामीले आजको दिनसम्म पनि इन्डियालाई दिएर राखेका छौँ। इन्डियालाई नै दिएर राखेको छ किनभने इन्डियासँग हाम्रो कल्चर मिल्छ होइन, सबै चिज मिल्छ। त्यो कारणले प्रायोरिटी हामीले इन्डियालाई दिएर राखेका थियौँ। अझै मजबुत अलि सम्बन्ध इन्डियासँग थियो। तिमीहरूले नै आफैले धोका दियो। र हाम्रो नेपाली चेलीलाई जसले चाहिँ इन्डियामा गएर आफ्नो नाम, आफ्नो अभिनय, आफ्नो क्षमता दिएर एउटा नाम कमाएर होइन, एउटा उचाइमा पुगेर, तिमीहरूले के फोकटा खेलाएको हो? फिल्म पैसा दिएर खेलाएको हो नि। काम गरेको पैसा लिएर र तिमीहरूकै सरकारलाई चाहिँ, त्यो इन्डियाकै सरकारलाई चाहिँ ट्याक्स तिरेर बसेर र फिल्म इन्डस्ट्री, तिमीहरूको के अरे इन्डियाको फिल्म इन्डस्ट्रीको लागि चाहिँ मनिषा दिदीले धेरै योगदान दिनुभएको छ। तर जब राष्ट्रियताको कुरा आउँछ बोलिदिनु भयो। आफ्नो देश, आफ्नो माटो त माया लाग्छ नि, किन लाग्दैन भनिनँ मैले। जस्तो सुकै ठाउँमा हामी काम गर्न जाउँ, जस्तो सुकै जे गरौँ, तर नेपालमा हामी जन्मेका छौँ। तर सबभन्दा अगाडि त राष्ट्रियताकै कुरा आउँछ। राष्ट्रियता फर्स्ट अफ अल पहिलो नम्बरमै हुन्छ। आफ्नो इमान्दारीपूर्वक हाम्रो मनिषा दिदीले चाहिँ हाम्रो नेपाललाई सपोर्ट गर्नुभएको छ, आफ्नो माटोलाई सपोर्ट गर्नुभएको छ। त्यो चिजमा पनि मनिषा दिदीलाई चाहिँ यो कुरामा सेल्युट गर्न चाहन्छु कि तपाईँले गर्दाखेरि भारत आज हल्लिएको छ होइन, भारतै आज हल्लिएको छ मनिषाजीले गर्दाखेरि। र तपाईँले धेरै योगदान पुर्याउनु भएको छ इन्डियालाई। इन्डियाबाट तपाईँले पाएको भन्दाखेरि पनि तपाईँले क्षमताले पाएको चिजहरू हो। तर इन्डियाले चाहिँ बरु हुन्छ नि, यो हाम्रो आर्टिस्ट हो भन्ने प्राउड फिल चाहिँ तपाईँबाट गरिरहेको हुन्छ। भनेपछि तपाईँले धेरै दिनुभएको छ इन्डियालाई। तर इन्डियाले तपाईँलाई, तपाईँको श्रम, तपाईँको कामलाई चाहिँ महान बनाइदिएको हो, तपाईँलाई होइन दिदी। त्यो कारणले गर्दा तपाईँ अहिले आफ्नो मातृभूमिमा हुनुहुन्छ। कस्तो राम्रो बोलिदिनु भएको छ र आफ्नो नेपाललाई सहयोग गरिदिइराख्नु भएको छ र राष्ट्रियताको कुराहरू उठाइराख्नु भएको छ। म त्यो चिजलाई एकदमै हृदयदेखि नै थ्याङ्क यू सो मच भन्न चाहन्छु। किनभने इन्डियामा धेरै यस्ता नेपालीहरू छन् जो राम्रो पोजिसनमा, टप पोजिसनमा चाहिँ धेरै कलाकारहरू हुनुहुन्छ, तर उहाँहरूले बोल्न सकिराख्नु भएको छैन इन्डिया विरुद्ध। तर एकदमै आफ्नो करियरलाई नै लात हानेर चाहिँ जेसुकै पर्ला, तर मेरो राष्ट्रियभन्दा ठुलो कुरा चाहिँ मेरो लागि इन्डिया होइन, भारत होइन भनेर दिदीले प्रुफ गरेर चाहिँ आफ्नो करियरलाई नै लात हानेको जसरी, तर नेपालको सपोर्टमा, आफ्नो मातृभूमिको सपोर्टमा बोलिदिनु भएको छ। त्यो कुरालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र मनिषा दिदीलाई। र त्यस पछाडि भनेको यो के अरे यो इन्डियन मिडिया कति चाहिँ फुलेको है। तपाईँलाई रिस उठ्दैन? कति रिस उठ्छ होला है। मैले यो एक दुईवटा के पोस्ट गरेको चिजहरू यो मैले रगत उम्लिन्छ क्या। जहिले पनि राति सुत्दाखेरि यसो हेर्दाखेरि तिनीहरूले बोलेको कुराहरू दिमागमा होइन, मनमा, कानमा गुन्जिरहन्छ क्या। रिस उठ्छ, अति नै रिस उठ्छ। त्यही गएर एउटा नेपाली भएको नाताले हामी त गोर्खाली हौँ नि त होइन। त्यही गएर तिनीहरूलाई त्यही सकाइदियो जस्तो रिस उठ्छ क्या कहिलेकाहीँ। र अलि अगाडि अब मनिषा दिदीको बारेमा अनेक कुरा भनेको छ होइन। के अरे इन्डिया का खाते हो, चाइना के अरे गाना गाते हो भनेर। यतिसम्म कि अब यो त सबैले भन्नुभएको होला।
जो दावा नेपाल की कैबिनेट ने नए मैप के जरिए किया है वो ठीक है। मनीषा कोइराला यही नहीं रुकी, वो तो आगे जाकर ये कह गई कि अच्छी बात है कि अब 3 देश मिलकर इस मुद्दे पर बात कर सकते हैं। 3 देश मतलब भारत, नेपाल और चीन। देखिए, नेपाल ने अपनी कैबिनेट में भारत के 3 इलाकों को अपने इलाके का बताया, अपना बताया और उसको लेकर एक विवादित नक्शा पास किया। उसी पर मुखर होकर अब सामने आ गई है मनीषा कोइराला, जो कि अब तक कहीं भी तस्वीर में नहीं थी, और उन्होंने इस मुद्दे पर एक विवादित बयान दे दिया। और इसलिए हम आपको खबर दिखा रहे हैं कि खाते भारत का है और गीत चीन का गाते हैं नेपाली नागरिक रही। यो भारतीय मिडियाहरू होइन, आफूले आफूलाई के सोच्छन् कुन्नी, गुलाम रे। अरे ओ इंडियन लोग, ए भाई, ओ भाई लोग, अब मुझे हिंदी उतनी अच्छी तरह से तो नहीं आती, बट थोड़ा थोड़ा बोल लेती हूँ, क्योंकि हम लोग नेपाली लोग बहुत टैलेंट होते हैं, हमें हर एक भाषा लगभग आती है। तुम लोगों को थोड़ी नेपाली नहीं आती होगी, हम लोगों को हिंदी आती है। हम तुम्हारे भनाई से, तुम्हारे ही लैंग्वेज से हम रिप्लाई करने वाले हैं। सुनो, क्या तुम लोग हमें बोलते हो कि हम चाइना के गुलाम हैं, गुलाम बनने जा रहे हैं? अरे यार, तुम संचारकर्मी, मुझे आपकी इंडिया के जनता से कोई प्रॉब्लम नहीं, कोई भी की, क्योंकि जनता ने कुछ भी नहीं कहा है नेपाल के विषय में। और अभी तक प्रधानमंत्री मोदी जी ने भी कुछ नहीं बोला है, वो चुपचाप है, मुझे उससे उन्हें भी कुछ नहीं कहना है। बट एक बात ये है कि मीडिया, ये जीटीवी न्यूज़ वाला मीडिया, ये इंडियन मीडिया लोग हमें नेपाली को बोलते हैं कि हम गुलामी करने जा रहे हैं चाइना से। अरे यार, तुम लोग तो वार कराओगे यार, फर्स्ट वार तो हो गए, दूसरा वार तो हो गए, अब तुम थर्ड वार कराने जा रहे हो कि नेपाल अब चाइना के दासी हो गए या के गुलाम बनने जा रहे हैं। उसके ये इस पे कम के वो बंदूक रख के और वो नेपाल को गाइड कर रहे हैं। क्या बोलते हो तुम लोग? तुम लोग को पता है कि नहीं, नेपाल ऐसी देश है कि अभी तक किसी की गुलामी नहीं करी है। हम लोग अपने हिसाब से, हम लोग अपनी मर्जी से जीने वाले लोग हैं, हम अपने मर्जी से काम करने वाले लोग हैं। तुम लोगों जैसे नहीं है हम। मैं इंडियन मीडिया को ये कह रही हूँ कि कुछ बोलने से पहले कुछ सर्च करके बोलो, सब कुछ सर्च करो कि ये लिपुलोक किसका है, काला पानी किसका है, और ये लिपि अधूरा किसका है, पूछो, इतिहास देखो, सर्च करो, फिर बोलना। जो मुंह में आए वो पक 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 मत करो तुम लोग यार। अरे तुमसे अच्छा तो हमारा नेपाली संचारकर्मी है, पत्रकार है, जो सर्च करके बोलते हैं। आओ सीखो, पत्रकारी सीखना है ना तुम लोगों को, आओ सीखो। नेपाल में एक है हमारे पास, वो भैया है एक रवि लामिछाने एक ऐसा जर्नलिस्ट है, वो जो भी बोलता है वो सर्च करके, अध्ययन करके बोलता है, और वो नेपाल के लिए हित में बातें करते हैं। उसे आके सीखो, नेपाल आके सीखो, जर्नलिज्म क्या है, जर्नलिस्ट क्या है। अरे यार, तुम लोग तो कुछ भी बोलते हो। अरे नेपाल, चाइना, ये लोग बोलेंगे, ये मीडिया बोलेंगे अब चाइना के सपोर्ट पे ये कर रहे हैं, और फिर इस समय बाद बोलेंगे अरे यार, चाइना तो रसुआ के सपोर्ट के लेकर गुलामी कर हमें दोस्त करने वाले हैं, और तुम ये पाकिस्तान ये करके ये एक दूसरे के देश को तुम लोग लड़ा रहे हो भाई, लड़ा रहे हो। इसलिए बोलता हूँ, तुम तो वार कराने में जुड़े हो तुम लोग। तुम लोगों का रिलेशन किसी का भी, कोई से भी अच्छा नहीं होता। चाइना से वही, पाकिस्तान से वही, नेपाल से अब तुम लोग रिश्ता ये किस्म के बर्ताव करने जा रहे हो, हमारा जगह तुम लोग हड़पने जा रहे हो। रिलेशन, 3 लोगों का रिलेशन, 3 देशों का रिलेशन तुम लोगों ने बिगाड़ दिया है। तो आप सोचो ना, क्यों ये लोग हमारे अगेंस्ट जा रहे हैं? तुम लोगों को कमजोरी तो होगा ना, इसलिए तो अगेंस्ट जा रहे हैं हम लोग। ये बात दिमाग में रखो भाई। जो मुंह में आए वो जो भी वो नहीं बोलना। हम गुलामी कभी नहीं करते, करना करा था हम लोगों ने गुलामी, ना करेंगे, ना कर रहे हैं।
इतने बात ध्यान दिमाग में रखना भाइ। मिडिया, इन्डियन मिडिया लोग साथीहरू, म हिन्दी बोलिरहेको छु, कसरी बोलिरहेको छु मलाई थाहा छैन होइन। मलाई यति रिस उठिरहेको छ भने पनि मलाई साधी नै छैन क्या। उनीहरूकै भाषामा उनीहरूले नै बोलेको भनाइमा बोलिदिइरहेको छु। अब अर्को एउटा कुरा चाहिँ भन्नु मन लाग्यो मलाई कि एउटा छ यहाँ, के छ यहाँ, एउटाले यस्तो कन्फिडेन्टका साथ होइन को खर्च किया है, साथ ही ये समझा दिया है कि भौगोलिक क्षेत्रों का बनावटी विस्तार मंजूर नहीं है। मतलब जब चाहा किसी के हिस्से को अपना बता दिया, कोई भी नक्शा जारी कर दिया बगैर किसी तथ्य के। सोचिए अगर हमने ये दिखा दिया कि पूरा नेपाल हमारा है, फिर क्या होगा? What the hell? Oh my God! पागल हो यिनीहरू। अरे तुम लोग पागल हो क्या? इंडियन मीडिया, मुझे तो लगता है तुम लोग पागल ही हो। जाओ मेंटेन हॉस्पिटल जाओ, अपने दिमाग चेक कराओ यार। क्या बोल रहे हैं? ये कहा वो कहा, हम लोग बोलेंगे तो नेपाल है तो क्या करोगे, नेपाल हमारा है तो क्या करेंगे। तेरा बहू को तेरे बाप के तेरे बाप की संपत्ति है क्या हम लोग? हाँ, क्या बोल रहे हो तुम? अच्छा तो ठीक है, तुम लोग बोलते हो कि संचारकर्मी, ओनली इंडियन मीडिया को मैं बोल रही हूँ ये। तुम लोग बोलते हो कि हमारा देश इतना बड़ा है, क्षेत्रफल से हर एक चीज में हमारा देश बड़ा है। नेपाल इतना सा है, इतना छोटा है नेपाल। तुम लोग बोलते हो ना, तुम लोग चाह कर भी हम लोगों को कुछ भी नहीं कर सकते। अच्छा ठीक है, हम छोटे देश में रहते हैं, हमारा देश छोटा है, क्षेत्रफल के हिसाब से हमारा देश छोटा होगा, लंबाई चौड़ाई के हिसाब से हमारा देश छोटा होगा, बट ऊंचाई के हिसाब से हमारा देश नंबर 1 में है। इस बात को याद रख, दिमाग में रखना भाई लोग, दिमाग पे रखना, क्योंकि हमारे पास सगरमाथा है, विश्व के सबसे सर्वोच्च ऊंचाई सगरमाथा है। तुम लोग वार की बात करते हो ना, हम लोग वार करेंगे तो हमारा इतना लाख सैनिक है, तुम लोगों का 70,000 या 75,000 तुम लोग बोलते रहते हो ना। वार करो भाई, वार करो, वार करना चाहते हो तो करो, बट तुम्हारा वो देश, तुम्हारा वो सैनिक या के ब्ला ब्ला ब्ला, जब हमने हमारा सगरमाथा गिरा दिया तो हम तो मरे जाएंगे। ठीक है, हम तो मरे जाएंगे, क्योंकि हम अपने देश में मरने के लिए हम प्राउड फील करते हैं, बट तुम्हारा देश भी डूब जाएगा भाई, इतना याद रखना। तुम लोग बोलते हो कि नेपाल से खाना जाता है, ये जाता है, वो जाता है, नेपाल के बिना सॉरी इंडिया के बिना नेपाल कुछ भी नहीं है, सब कुछ यहाँ से ये लोग लेके जाता है। तुम लोग भूल रहे हो भाई, हमारा पानी खाना भी ना हम बाँच सकते हैं, हम बाँच सकते हैं, हम खाना ना खा के, पर पानी भी ना कोई जीवित रह सकता है? कोई जीवित रह सकता है पानी बिना? वो पानी, हमारा पानी तुम लोग खा रहे हो भाई। सगरमाथा के वो ऊंचाई से बहते हुए पानी आज इंडिया लोग पीते रहे। तो हमें बात करते हैं, हमें खूब बोलते हो कि छोटा देश, तुम्हारे देश से क्या आता है? इंडियन मीडिया, तुम लोग बोलो कि तुम्हारे देश से क्या आता है सामान। अच्छा आता होगा, हमने यूज किया होगा, तो क्या फोकट में हम लोगों ने तुम्हारा सामान यूज किया है? हम पैसे देते हैं यार तुम लोगों को, तुम्हारा बिजनेस बढ़ा रहे हैं। तुम लोगों का बिजनेस हमारे नेपाल के कारण पिकअप लिया है, बढ़ रहे हैं। तुम लोग पैसा कमा रहे हो हमारे मेहरबानी से। ये नहीं करेंगे, वो नहीं करेंगे, ये नहीं देंगे। छोटा झगड़ा में, छोटा बात में तुम लोग कर्फ्यू लगा देते हो, सामान नहीं पहुंचा देते हो यार। या क्या तुम लोगों ने इतना हमें दुख दिया है कि हम तो फिर भी ठीक है कि हम लोग क्योंकि हमारे देश में बुद्ध ने जन्म लिया है ना। हमारा देश कई समय आगे बोलते थे कि तप्पु आश्रम, लाइक हुन्छ नि त्यो क्या बोलते हो
तपस्या करते हैं, ये नेपाल में देश में पहाड़ी इलाकों में तपस्या करते हैं, ये क्योंकि हम लोग शांत स्वभाव के हैं, हमारे मन में कोई छल कपट नहीं है। ठीक है, जो भी जैसे भी हो, छिमेकी राष्ट्र है, हमें मिलना चाहिए, मिल के रहना चाहिए। हमारे तुम्हारे हर बातों को कंप्रोमाइज़ इग्नोर करके तुमको हम लोगों ने यहाँ पे बिठाया है। यहाँ पे तुम लोगों ने कभी समझा किसी बात को? तुम लोगों ने फील के साथ एक्सपीरियंस कुछ फील किया तुम लोगों ने? नहीं। तुम्हारे प्रधानमंत्री मोदी जी जब नेपाल आए थे तो उन्होंने कहा था कि नेपाल में ऋषियों ने तपस्या की थी। नेपाल में ऋषियों ने तपस्या की थी। तप भूमि आपके प्रधानमंत्री जी ने बोला था यहाँ पे। और नेपाल को हर दम हर सपोर्ट हम करेंगे, ये भी बोला था। और एक बड़ी बात कि नेपाल में एक पशुपतिनाथ है ना, नेपाल में पशुपतिनाथ है। पशुपति नाथ में हम फॉरेनर को एंट्री नहीं कराते यहाँ पे नेपाल पे। हम इंडियन लोग को छूट कर दिया है कि जबकि हम लोग तुम लोगों को इतना रेस्पेक्ट और इतना समझदार समझते हैं कि हमारा पशुपतिनाथ में पुजारी भी एक इंडियन ही है। हमने तुम लोगों को सर पे चढ़ाया है, रेस्पेक्ट किया है हर बातों पे, हर चीज़ों पे। पर तुम लोगों ने हमें क्या दिया? हमारा देश, हमारा जगह ही तुम लोग खोसने लगे, अपना बनाने लगे, धोखा देकर। पहले तो अच्छा, तो तुम लोगों का है, अच्छा वो लिपु लेक, वो काला पानी तुम लोगों का है, तो तुम्हारा नक्शा में क्यों नहीं है? हमारा देश नक्शा में तो नहीं है तुम लोगों का नक्शा में। हमारे नक्शा में तो अभी रिसेंटली हमारा देश तो हमें वापस नक्शा में दिख रहा है। हम कॉन्फिडेंट ये हमारा ही है। तुम लोग क्यों भूखते रहते हो यार? जाओ अपने मोदी से क्या कहो, अपने प्रधानमंत्री से कहो, क्या है सच्चाई, क्या है बात, क्या है ये जगह हमारे है कि नहीं, पूछो। आज साइलेंस क्यों है? प्रधानमंत्री मोदी जी साइलेंस क्यों है? क्यों नहीं बोल रहे हैं? वो कंफ्यूज है वहाँ। हम लोग कंफ्यूज नहीं, इसलिए हम बोल रहे हैं। हम हमारे हैं, हम बोलेंगे। बट आप लोगों के प्रधानमंत्री के वो मोदी जी क्यों कंफ्यूज है, क्यों नहीं बोल रहे हैं? आप लोग क्यों बोल रहे हैं? के भन्ने, कति बोल्ने, कति भन्ने। मेरो यो सबै भिडियो चाहिँ के अरे तपाईहरुले शेयर गरिदिनु होला, किनभने केही शब्दहरू मैले इन्डियनमा पनि हिन्दीमा पनि बोलेको छु हैन। सबै इंडियन पीपुलहरूले मैंने इंडियन पीपुल को कुछ नहीं बोला है, सब लोग अच्छे हैं। कितने ने तो इंडियन पीपुल ने तो हमारा साथ भी दिया है। हाँ, ये नेपाल का ही है, ये काला पानी लिपु लेक ये नेपाल का ही है। कितने ने सपोर्ट किया है। और गवर्नमेंट ने भी अभी तक कुछ नहीं बोला, इसलिए मैं गवर्नमेंट को भी दोषी नहीं दूंगी, बट दोष दूंगी तो इंडियन मीडिया को दोष दूंगी। तुम लोग जो भी बोलते हो यार, पकते हो यार, पक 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 बकते हो यार तुम लोग। हो नि होइन र साथीहरू, कति रिस उठ्छ होला के, कति रिस उठ्छ होला। उनीहरूले आफ्नो टिआरपी बढाउनको लागि जे पनि गर्न पाइन्छ, जे पनि बोलिदिने। बीबीसी न्यूजले किन बोल्दैन? इन्टरनेसनल न्यूजहरूले चाहिँ किन बोल्दैन? अनि यो जीटीभी यो कुनी के यस्तो एक्टिङ गरेर यति तिनीहरूको हुन्छ नि, फिल्ममा के एक्टिङ हुन्छ र तिनीहरूको खिच्ने तरिका, डायलग हेर्नु न। हाम्रो राजेश दाइले पनि त्यसरी डायलग बोल्दैन, तिनीहरूले त्यसरी डायलग बोल्छन् यार। मान्छेलाई सिधै मुटुमा पेज पार्ने गरी त्यो हुन्छ नि, एकदमै अचम्म लाग्छ मलाई। र टिआरपी को लागि तिनीहरूलाई त टिआरपी को फुल फर्म पनि थाहा छैन होला के। टिआरपी भनेको के हो भनेर टिआरपी को लागि आफ्नो टेलिभिजनको पोजिसन माथि पुर्याउनको लागि यिनीहरूले अर्को देशलाई यस्तो नराम्रो भनिरहेको छ हैन। टिआरपी को त्यसलाई त फुल फर्म पनि थाहा छैन होला। टेलिभिजन रेटिङ पोइन्ट, टिआरपी को मतलब
हैन। टिभीको रेटिङ पोइन्टलाई चाहिँ टिआरपी भनिन्छ होला, टिआरपी कमायो होला तिनीहरूले। तर अच्छा भाई लोग सुनो, मैं हिंदी में भनिदिन्छु ल। अच्छा भाई लोग सुनो, तुम लोगों को टीआरपी कमाना है ना, अपना टेलीविजन का पॉइंट बढ़ाना है, रेटिंग पॉइंट बढ़ाना है। टीआरपी का मतलब पता है तुम्हें? टेलीविजन रेटिंग पॉइंट कमाया होगा तुम लोगों ने, रेटिंग तो मजे से कमाया होगा, पर तुम लोगों को पता है तुम लोगों का ही जनता तुम लोगों को विश्वास नहीं करते, क्योंकि तुम लोग सत्य तथ्य पर नहीं जाते हो, सत्य नहीं बोलते हो, जो मुंह में आए वो बोल देते हो अपने टीआरपी कमाने के लिए। और जनता तुम लोगों को टीआरपी ही समझ रहे हैं। वो टीआरपी वो नहीं कि तुम्हारा वो टेलीविजन रेटिंग पॉइंट नहीं है, वो दूसरा टीआरपी है, ट्रस्ट रेटिंग पॉइंट। ट्रस्ट रेटिंग पॉइंट, विश्वास तुम लोगों ने खो दिया है। तुम्हारा अपनी जनता पे ही तुम लोगों ने अपना जनता का ही विश्वास खो दिया है। टीआरपी के लिए कुछ भी करते हो तुम लोग, यह अच्छी बात नहीं है। वो नक्शे पे वो हमारा लिपू लेक में जो तुम लोगों ने रास्ता बनाई है ना, वहाँ पे बन रहा था। अच्छा, ये हमें पता चल गया कि बन रहा है रास्ते पे, वो हमारा जगह पे रास्ते। तो हमारे नेपाली पीपुल, हमारा भाई लोग, हमारा दाजू भाई वहाँ पे जाकर नेपाल का झंडा गाड़ दिया था, क्योंकि वहाँ के उस एरिया के नेपाली पीपल को भी पता है वो हमारा जगह है। तुम लोगों का कोई आया, इंडिया से कोई आया, कोई पीपल आया कि ये देश, ये जगह हमारा है, कोई झंडा लेके कोई गाड़ने आया? नहीं आया ना। क्योंकि तुम लोग को भी पता है, तुम्हारा सरकार को भी पता है वो एरिया हमारा है, नेपाल का है, तुम लोगों का नहीं है। इसलिए तुम लोग कॉन्फिडेंट नहीं हो, तुम लोग हवादारी रूप में तुम लोग वार करने चले हो, हवादारी रूप में तुम लोग नेपाल को डोमिनेट करने चले हो। और ध्यान रखना, तुम लोगों के पीएम प्रधानमंत्री को हम रेस्पेक्ट करके बोलते हैं, प्रधानमंत्री मोदी जी बोलते हैं, अभी तक मैं बोल रही हूँ ना। तो तुम लोगों को भी हमारे प्रधानमंत्री के जब नाम लेते हो ना, रेस्पेक्ट करके लेना, रेस्पेक्ट करके लेना है। केपी ओली ब्ला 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 ब्ला, हम देश के प्रधानमंत्री है, वो हमें शिकवा होगी, हमें जो भी होगा वो हमारा गार्जियन है, हम उनके परिवार हैं, हम जो भी बोल सकते हैं उनको, पर तुम लोग नहीं बोल सकते, क्योंकि तुम लोग छिमेकी हो और राष्ट्र की, देश की जनता हो। ये बात ध्यान रखना और बक कम करना भाई लोग। इतना बोलना चाहती थी मैं, दिमाग में रखो सब कुछ, और तो कुछ भी नहीं है। और ये अपना दिमाग ठिक ठाउँमा राख्न, त्यही हो साथीहरू। अब मलाई चाहिँ रिस उठेर मैले के बोल्दै होला है। अब हेर्नु न ल, गौतम बुद्ध जन्मिएको देश हाम्रो देश हैन। अब गौतम बुद्ध पनि उनीहरूकै इन्डियामा जन्मिएको भनिदिन्छ, के भनिदिन्छ। तर मलाई लाग्छ हामीले इन्डियाको भर परेर बस्न कुनै अब जरुरी छ जस्तो मलाई पनि लागेन। किन तिनीहरूकोबाट चाहिँ हामीले खाद्यान्नहरू ल्याउँछौँ, हामीले तरल चिजहरू ल्याउँछौँ हैन, पेट्रोल ग्यास। अब हामी यङ जेनेरेसनले चाहिँ अब सरकारले पनि यो चिजमा ध्यान पुर्याउनु पर्यो कि भोलि गएर जे पनि हुन सक्छ, मिल्न पनि सकिन्छ होला हैन, वार पनि हुन्छ कि के हुन्छ के थाहा भविष्यमा। तर हामी त्यो चिजमा हामी आफू चाहिँ एकदमै प्रिपेयर भएर बस्नुपर्छ। हामीले आफ्नै चिजमा, आफ्नै देशमा उनीहरूले पठाउने उत्पादन गर्ने चिजहरू हामी आफ्नै देशमा उत्पादन गरौँ न। हामी किन विदेश गएर बस्नुपर्छ? हाम्रा कर्मचारी, हाम्रा नेपाली जनताहरूले चाहिँ नेपालमै काम गरौँ न। हामी मेड इन नेपाल नै केही सामानहरू बनाऊँ न। किन हामी अरूको भर परेर बस्ने?
तिनीहरूले चाहिँ के तिनीहरूले मैले भनेको अब इमिडिएटली अहिले भनेको हामीलाई खानालाई हाम्रो देशमा जति भूभागहरू छ जति जग्गाहरू छ दाल चामल के आउँछ अलिअलि कम्प्रोमाइज गरेर हामी खान सक्छौँ होला किनभने हामी पनि नेपालीहरू यति अल्छी छौँ नि होइन जग्गाहरू हुन्छ खेतहरू हुन्छ तर हामी केही पनि गर्दैनौँ बरु त्यसमा घर बनाएर आउँछौँ घर थपिएर आउँछौँ क्या त्यसमा हामी चाहिँ खेती किसान हाम्रो दिमागमा त्यो बुद्धि नै भएन दिमाग नै भएन सायद हामी त्यो चिजमा आफूसँग भएको जग्गामा हामीले ध्यान दिएको भए खेतमा हामीले ध्यान दिएको भए हामीले कृषि गरेको भए होइन सबै नेपालीलाई पुग्ने खानाहरू हामीले आफ्नो नेपालमै उत्पादन गर्न सक्थ्यौँ होला अलिकति गाह्रो छ पेट्रोल र ग्यासको तर केही छैन इन्डियाले केही गरी बन्दै गरिदियो भने पनि केही पनि छैन दाउरामा भात पकाएर खाम्ला हो इलेक्ट्रिक यत्रो चिजहरू चाइनाबाट सस्तो सामानहरू आइरहेको हुन्छ होइन इलेक्ट्रिक चिजहरू खाना पकाउने चिजहरू हुन्छ इलेक्ट्रिक चिज गाडी शुद्ध यार इन्डियन गाडी हामीलाई चढ्नु पर्ने पनि आवश्यक छ नआओस् केही पनि न कपडा सपडा केही नआओस् मेड इन नेपाल हामी सस्तो चिजमा हामी खुसी हुन्छौँ गाडी इलेक्ट्रिकवाला गाडीहरू आइरहेछ अहिले किन हामी इन्डियामा डिपेन्ड किन भइरहेछौँ अब हुन जरुरी छ जस्तो मलाई लाग्दैन यिनीहरूले अति नै हेपेको हो होइन भोलि गएर थाहा छैन मलाई के हुन्छ भोलि मिल्न पनि सक्छ के होला कसो होला तर एनी हाउ हामी हार मान्नेवालामा छैनौँ हाम्रो देश हामी दिँदैनौँ कदापि पनि दिँदैनौँ र अगाडि समयमा मैले चाहिँ यति सोचेको के अरे त्यो सरकार हुन्छ गुनासो हुन्छ नि आफ्नो सरकारप्रति तपाईँहरू कतिलाई पनि गुनासो होला होइन तर मैले पनि गुनासो गरेको थिएँ आफ्नो सरकारप्रति किनभने यत्रो हुँदाखेरि पनि सरकार किन चुप छ किन बोलिरहेको छैन होइन किनभने हामी एक्लैले लडेर ओडेर मरेर यहाँ केही पनि हुँदैन सरकार जब हाम्रो साथमा छैन भनेपछि जब सरकार बोल्यो नि तब हामी उठ्न जरुरी छ हामी बोल्नु जरुरी छ हामी बोल्नै पर्छ चाहे भने हामी लड्नु पनि पर्छ र त्यो सिमानामा गएर आफू मर्न पनि तयार हुनुपर्छ र मार्न पनि तयार हुनुपर्छ किनभने अहिलेको सिचुएसनमा हामी सबैजना एकजुट छौँ के एकजुट छौँ र थिम सबैलाई मैले हुन्छ नि एक दुईजनाले चाहिँ बरु विपरीत कुराहरू गरिराख्नु भएको छ तर धेरै पार्टीका नेताहरूले पनि हाम्रो सोच विचार चेन्ज होला हाम्रो हुन्छ नि के अरे यो सोच विचार चेन्ज होला हाम्रो पार्टी चेन्ज होला हाम्रो कुराहरू मिट नहोला सबैको तर यो विषयमा चाहिँ हामीले मिलेर अगाडि बढ्नुपर्छ एकअर्काको सल्लाह लिएर हामीले चाहिँ इन्डियालाई चाहिँ बाइस गर्नुपर्छ भन्ने हिसाबको इन्टरभ्यूहरू पनि दिएको खुसी लाग्यो मलाई एउटा राष्ट्रिय भनेपछि सबैजना एकजुट भएको छन् होइन आज को म को के भन्ने छैन मात्र हाम्रो दिमागमा के छ राष्ट्र जोगाउनु छ मात्र छ अहिले त कोरोना भन्दा पनि भयङ्कर भइसकेको छ कि यो कुरा कोरोना चाहिँ के भइदियो भने हामी लकडाउनमा छौँ लकडाउनमा बसिरहेछौँ अब हामीलाई कोरोनाको लागि चाहिँ हामी सिन्सियर छौँ होइन तर त्योबाट बस्ने हामीले प्रोटेक्सनहरू पनि हामी युज गर्न सक्छौँ नि त अब त होइन कोरोना हामी बाहिर जाँदाखेरि हामी सेफ्टी रूपमा जान्छौँ हामी अहिले अँगालो मार्दैनौँ हामी अहिले नजिकबाट कुरा गर्दैनौँ हात मिलाउँदैनौँ हामी केही चिज बाहिरबाट छुन्छौँ भने घरमा आएर साफ सुग्घर भएर बस्छौँ हामी बाहिरबाट आएको लुगा फेरेर मात्र नुहाएर मात्र हामी भित्र पस्छौँ होइन हामीले यति प्रोटेक्ट गरिरहेछौँ आफूले आफैलाई भनेपछि कोरोनाबाट अहिले सङ्क्रमितहरू बढिराख्नु भएको छ तर मृत्यु हुनेको सङ्ख्या एकदमै न्यून छ कम छ र त्यस पछाडि भनौँ न विश्व हुनेको सङ्ख्या धेरै छ होइन त्यो कारणले गर्दाखेरि एक किसिमको पोजिटिभ चिजहरू दिमागमा आइरहेछ कोरोनाबाट हामी लड्न सक्छौँ अब हामीलाई थाहा भयो नि त हामी कसरी लड्न सक्छौँ भनेर त्यो हामीले लड्ने हो तर देशको लागि राष्ट्रको लागि हाम्रो लिपुलेख हाम्रो कालापानी हाम्रो त्यो जग्गाको लागि चाहिँ हामी सबैजना एकजुट हुनुपर्छ म एक्लै बोलेर हुँदैन तपाईँहरू एक्लै बोलेर हुँदैन सरकारदेखि लिएर होल इन्टायर नेपाली र नेपाल एकबद्ध हुनुपर्छ जस्तो मलाई लाग्छ र अरू कुरा भनेको चाहिँ त्यस्तै हो राष्ट्रियता फर्स्ट अफ अल कुरा आउँछ खुसी लाग्छ कतिजना चाहिँ सबैजनाले चाहिँ राष्ट्रिय भाव राष्ट्रिय कुराहरू राष्ट्रप्रति सपोर्ट गरेर बोलिदिनु भएको छ खुसी लाग्छ मलाई त्यो कुरामा पनि अहिलेको समयमा हामी कोही काहीँ के सबै हामी एकै नाच्छौँ हामी एकजुट भएर लागिरहेका छौँ लाग्नुपर्छ यो चिजलाई भने नि मैले हामी मर्न पनि तयार हुनुपर्छ र मार्न पनि तयार हुनुपर्छ म त रेडी छु है गाइस
म चाहिँ रेडी छु। भोलि गएर प्रथम कदाचित इन्डियाले चाहिँ हाम्रो जग्गा हामीलाई फिर्ता गर्दैन भने आफै सोच्नुहोस् त, आफूले बनाएको घर होइन, घरको वरिपरि थोरै जग्गा अरूले हस्तक्षेप गर्दाखेरि त हामीलाई कति चित्त दुख्छ, कति रिस उठ्छ, कति रगत उम्लिन्छ। भनेपछि यो त हाम्रो देश, हाम्रो राष्ट्रियताको जग्गा कसैले खोसिरहेको छ। कस्तो हुन्छ होला मान्छेलाई? कुनै पनि नेपालीलाई के अरे कुनै पनि देशका जनताहरूलाई चाहिँ सबैलाई त्यस्तै हुन्छ होला, आफ्नो नेसनलप्रति, आफ्नो राष्ट्रप्रति होइन, सबैलाई हुन्छ होला जुन चिज अहिले हामीलाई भइरहेको छ। र यो अवस्थामा हामीले ला भोलि गएर के हुन्छ, ला भोलि गएर ब्रान्डेड चिजहरू हामी लाउन नपाउने हो कि, ला भोलि गएर यो त्यो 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 हामीले त्यो सोचेको छैनौँ। अहिलेको सिचुएसनमा हामीले यो सोचेको छौँ कि हामी भोलि लड्न परेको खण्डमा मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। हामी त्यो सिचुएसनमा छौँ, लडिरहेका छौँ। एनिवे गाइज, यस्तै कुरा हो। र सरकारप्रति पनि केही मनमुटाव, केही गुनासोहरू थिए र केही यो चिजले हाम्रो झन्डा, हाम्रो यो नक्सा चाहिँ उहाँहरूले फैलाइदिनु भएको छ। इन्टरनेसनल रूपमा पनि मिडियाले त्यो नक्सालाई चाहिँ पोइन्ट गरेर न्युज बनाइरहेको छ होइन। त्यो चिज हाम्रो प्रधानमन्त्रीको चाहिँ कुरा, उहाँको कार्यकर्ता, उहाँको सहयोग गर्ने सहयोगीहरू र उहाँहरूको त्यो कामलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ जस्तो लाग्छ। उहाँले भन्नुभएको थियो कि केही समय अगाडि धेरै सम्झौताहरू भएका थिए होइन, यो मेरो सरकारमा बनेका चिजहरू यो थिएनन्। तर अहिलेको अवस्थामा मैले यो चिजलाई चाहिँ मैले इग्नोर गरेर मेरो सरकार हुँदा नबनेको चिजलाई म वास्ता गर्दिनँ भन्न मैले मिल्दैन। यो चिजलाई मैले क्लियर गरेरै छोड्नुपर्छ भन्ने हिसाबको कुराहरू र उहाँले बोलेका शब्दहरूले चाहिँ एकदमै नेपाली मनमुटुमा बसेको छ र एक किसिमको रेस्पेक्ट भावना आएको छ। हो, हामीमा कमी कमजोरी छ, ठिक छ, हामी आफ्नो गुनासो त्यो पछि राखौँला। तर राष्ट्रियताको कुरालाई चाहिँ हाम्रो सरकारले पनि एकदमै एकबद्ध कन्फिडेन्टका साथ चाहिँ इन्डियालाई चाहिँ करार जवाफ दिएकै छ। त्यो कारणले गर्दाखेरि हामी सबैजना खुसी हुनुपर्छ र प्राउड फिल गर्नुपर्छ, हामी एक नेपाली हौँ होइन। भित्रभित्रको इन्डियासँगको रिस आक्रोश खबर गर्नु भनेर छ। हेलो नमस्ते। बोल्दा बोल्दा कतिपय चिजहरू मैले गलत बोले होला या के बोले होला होइन, कतिलाई चित्त बुझेन होला, त्यसको लागि माफी माग्न चाहन्छु। न म कुनै पार्टीको मान्छे, न कुनै के एउटा सच्चा नागरिकमा जुन जुनुन तपाईँहरूमा छ नि, त्यो जुनुन मलाई छ। म एउटा कलाकार भनेर मलाई त म बिर्सिसकेँ, म एज ए हिरोइन म के भन्ने कुरा पनि बिर्सेँ। तर एउटा म नेपाली भएको कारणले गर्दाखेरि नेपाली मात्र हुँ म, अहिले केही पनि होइन, म मेरो दर्जा केही पनि छैन, म मात्र नेपाली हुँ भन्ने भएर मैले आवेशमा आएर मैले के बोले होला, त्यसको लागि क्षमा प्रार्थी गर्दछु। र त्यही हो, अब यो चिजमा चाहिँ हामीले एकबद्ध भएर अगाडि बढ्नुपर्छ। र तपाईँको अब म तपाईँहरूको कमेन्ट पढ्छु ल। मैले कति धेरै बोलेँ। अब सब जनता सरकार कतिजनाले 24 जना 3000 त्यो सबैजनालाई म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने यो चिजलाई चाहिँ प्लिज तपाईँले सेयर गरिदिनु होला। र यो चाहिँ इन्डियन मिडियाको लागि चाहिँ केही कुराहरू जाओस्। र मेरो सञ्चारकर्मी मार्फत मैले पनि अघि नै भनिसकेको छु कि हाम्रो मिडियाहरूले पनि केही चिजहरू यसरी बोलिदियोस् कि संसार यो इन्डियन मिडियामा कानमा त्यो तेल हाल्नु परोस् क्या। हामीले बोल्न जरुरी छ। जब उनीहरूले हाम्रो देशलाई नराम्रो भनिरहेको छ, देशको कम्पेयर गरिरहेछ, सानो देश यताउता, नेपाल हाम्रो हो, तिनीहरूको बाउको जसरी भनिरहेका छन् भनेपछि हामीले केही न केही चिज त गर्नु पर्यो नि त। स्टार्ट तिनीहरूले गरेको, हामीले गरेको होइन। हामी त्यसमा कुनै पनि गलत, हामी तर सच्चै हिसाबले हामीले रिसर्च गरेर तिनीहरूको चाहिँ गालामा थप्पड हान्ने हिसाबले हामीले जर्नलिजम गर्नुपर्छ। प्राउड फिल, जसरी अघि भने नि मैले, हो हाम्रो देशमा यस्ता जर्नलिस्ट पनि छन् जसलाई प्राउड फिल गर्न सकिन्छ, जसले देश र जनताको लागि चाहिँ धेरै राम्रो कामहरू गरेका छन्,
धेरै विदेशमा भएका मान्छेहरूलाई ल्याउने काम गरेका छन् हैन, गरेको छ। धेरै चेलीबेटीहरूलाई बिजोग हुनुबाट बचाएको छ लाइभ। अनि धेरै चिजमा धेरैको आँसु पुछिहाल्छ। जो नाम हो रवि लामिछाने, त्यस्ता पत्रकार पनि छन् हाम्रो नेपालमा। तर त्यही भन्दै मैले त्यो इन्डियन मिडियाहरूलाई त नेपाल आएर चाहिँ जर्नलिजम भनेको के हो, रवि लामिछानेलाई गएर सोधे हुन्छ, सिके हुन्छ। किनभने त्यो मान्छेले कहिले पनि रिसर्च नगरिकन बोल्दैन, रिसर्च गरेरै बोलिरहेको हुन्छ हैन। सबै कुरा उसले प्रुफसहित भनिरहेको हुन्छ। त्यो त्यस्तो चाहियो नि त। इन्डियन मिडियामा धेरै कमी कमजोरीहरू छ। भन्नु न आफै इन्डियन मिडिया कलाकर्मीहरूले नै, इटालियन कलाकर्मीहरूले नै इन्डियन मिडियालाई त्यति ट्रस्ट गर्दैनन् क्या, गर्न चाहिँ त्यति विश्वासै गर्दैन। किनभने जे पनि बनाइदिरहेको हुन्छ, जे पनि बनाइदिरहेको हुन्छ। आज पर्सनल ल कुनै कलाकारलाई भनेको भए हामीलाई चित्त दुख्दैन थियो, या ल नेपाली आर्टिस्ट यस्तो उस्तो कुनै हाम्रो फिल्म ठिक छ, राष्ट्रियको कुरा गर्दा त जसलाई पनि रिस उठ्छ नि होइन। त्यो कारणले गर्दाखेरि हामीले इन्डियन मिडियालाई तमाचा हान्न पनि जरुरी छ। त्यही भन्न चाहन्छु, राष्ट्र र राष्ट्रको हितको लागि हामी जे पनि गर्न तयार छौँ। यो चिजमा हामी चुप लागेर बस्नु हुँदैन। सरकारले पनि नयाँ नयाँ सोच, नयाँ नयाँ जाँगर, नयाँ नयाँ अब कसरी के गरी तिनीहरू पक्ष आफ्नो भनाइहरू राख्ने त्यो विषयमा सोचौँ। र यिनीहरू हाम्रो देश, हाम्रो जग्गा हामीलाई फिर्ता चाहियो, अरू कुरा केही पनि होइन। भोलि गएर हामीलाई इन्डियामा हामीलाई जानु पनि पर्दैन, त्यो छैन, हामीलाई केही उनै छैन। भोलि इन्ट्री नै ब्यान्ड गर्दै पनि हामीलाई बाल मतलब केही पनि छैन। र हामी आजसम्म न कसैको गुलामी गरेर बसेका थियौँ, न बसिरहेछौँ, न भोलि गएर बस्नेछौँ। त्यति भन्न चाहन्छु। सम्पूर्णलाई मलाई माया गरेर यत्रो कमेन्ट गरिदिनु भएको छ, यति सपोर्टहरू गरिदिनु भएको छ, सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। र सबैले चाहिँ यो चाहिँ सेयर गरिदिनु होला, किनभने मैले हिन्दीमा कतिपय कुराहरू टुटेफुटे हिन्दीमा मैले कतिपय कुराहरू बोलेको छु। त्यो गरेर इन्डियन जनतालाई पनि घचघचाओस्, सुनोस्। किनभने नेपाल सत्य थियो भन्ने हिसाबले नै उनीहरूले पनि पोजिटिभ वेले सोचुन् भन्न चाहन्छु। त्यही भन्न चाहन्छु। नमस्कार सबैजनालाई, जय नेपाल, थ्याङ्क यू सो मच।